हेलो, आज हामी डे 12 मा आएका छौं। डे 12 मा चाहिँ हामीले दिस किवर्डको बारेमा हेर्नेछौँ। हामीले यो भन्दा अघिल्लो भिडियो डे 11 मा हामीले के गरेका थियौं भने सुपर किवर्डको बारेमा युज गरेका थियौं। सुपर किवर्ड क्लास त्यसको बारेमा इम्प्लिमेन्ट गरेका थियौं। त्यो र दिस किवर्ड भनेको अलमोस्ट सेम जस्तै हो। जुन हामीले कन्स्ट्रक्टर बनाउँछ त्यसलाई चाहिँ रिफर गरेर हुन्छ दिस किवर्डले चाहिँ है। गरिहेरौँ, गरिएपछि बुझिन्छ। ओके, पहिला मेन मेथड लेखौँ। ओके, क्लास बनाऊँ। क्लास के बनाऊँ भन्दाखेरि दिस किवर्ड युज गरेछ नि त। युज दिस भनेर बनाऊँ। युज दिस भन्ने एउटा क्लास बनायौँ। ओके, युज दिस भनेर एउटा क्लास बनायौँ जसमा चाहिँ हामीले इन्टिजर ए राखौँ र अर्को बी राखौँ। ओके, अब एउटा कन्स्ट्रक्टर क्रिएट गरौँ। युज दिसको कन्स्ट्रक्टर क्रिएट गरौँ। कन्स्ट्रक्टरमा चाहिँ हामीले के गर्ने, इन्टिजर ए इन्टिजर बी। ओके, अब चाहिँ हामीले के गरौँ भन्दाखेरि दिस डट ए इज इक्वल टु ए हो, दिस डट बी इज इक्वल टु बी हो। यो भन्नाको मतलब के हो भन्दाखेरि डिफ्रेन्सिएट गरेको क्या। लोकल भेरिएबलबाट चाहिँ इन्स्टान्स भेरिएबल डिफ्रेन्सिएट गरेको। हाम्रो लोकल भेरिएबल भनेको कस्तो हो भन्दाखेरि चाहिँ म्याथड अथवा कन्स्ट्रक्टर भित्र लेखिने भेरिएबल डिक्लेयर गरिन्छ नि, त्यसलाई हामीले लोकल भेरिएबल भन्छ। मानव यो भयो हैन। यदि इन्स्टान्सेस भेरिएबल भनेको के हो भने म्याथड भन्दा आउटसाइड बाहिरतिर डिक्लेयर गरेको भेरिएबलहरुलाई नै के भन्छ, हामीले इन्स्टान्सेस भेरिएबल भन्छ हैन। अब यहाँ के भयो, डिफरेन्शिएट भयो लोकल भेरिएबलबाट इन्स्टान्स भेरिएबल चाहिँ। ओके, अब क्लास बन्यो, कन्स्ट्रक्टर बनायो। अब एउटा फंक्सन बनाऊँ, void भन्ने। जस्ट void show भन्ने एउटा फंक्सन बनाऊँ जसले शो गरोस्। के शो गरोस् भन्दाखेरि value of x is equal to plus x, Ctrl C, x छैन हाम्रो, a र b छ, a र b। ओके, अब यसपछि मेन मेथडमा जाऊँ। मेन मेथडमा चाहिँ हाम्रो के छ भने अब युज दिसको एउटा मेथडको अब्जेक्ट बनाऊँ, न्यू युज दिस भनेर चाहिँ। अब युज दिसबाट चाहिँ हामीले के कल गर्ने भन्दाखेरि सो कल गर्ने। तर युज दिस भित्र हामीले भ्यालु त पास गर्नु पर्यो, ए र बी भ्यालु पास गर्नु पर्यो। ए र बी भ्यालु के पास गर्ने भने 100 ए मा आयो, 500 चाहिँ हाम्रो बी मा आयो। ओके, अनि युज दिस डट कुन मेथड कल गर्ने, सो। ओके, यति भएपछि हाम्रो के भन्छ, प्रोग्राम दिस किवर्डले रन भइन्छ। के आउनु पर्यो, एक्स र ए मा चाहिँ हाम्रो 100 आउँछ, बी मा हाम्रो के आउँछ, 500 आउँछ। ओके, लेट्स रन एन्ड चेक। ल the value of x is 100, the value of x is 100 हैन नि, a is 100 b is 100। उल्टो भेरिएबल पास, उल्टो टाइप हानेपछि यस्तै हुन्छ के, कपी पेस्ट गरेपछि। ओके, भ्यालु अफ a भनेको 100 भयो, भ्यालु अफ b भनेको के हो हाम्रो 500, हाम्रो जुन चाहिँ यहाँ पास गरिरहेको छ। भनेपछि दिस किवर्डको काम के रहेछ भन्दाखेरि अब्जेक्ट छ नि, मेथडको करेन्ट अब्जेक्टलाई चाहिँ के गरेर त डिक्लेयर गरेर हुन्छ, मानौँ त्यसलाई रिफर गरेर हुन्छ। यही नै हो दिस किवर्डको बारेमा। थ्यांक यू।